Moving on to next question. एउटा क्वेसन छ, प्योरली कन्सल्टेन्सी फर्म्समा विदाउट अडिट एक्सपोजर भएको फर्महरूमा जाँदाखेरि म चाहिँ पछि गएर कन्सल्टेन्सीमै काम गर्छु भन्ने अडिट एक्सपोजर रिक्वायर्ड हुन्छ कि हुँदैन, यसले मलाई फ्युचरमा केही असर गर्ला त भन्ने क्वेसन छ। यो क्वेसन मैले एमबी सरलाई सोध्न चाहे। अब कन्सल्टिङ नै कन्सल्टिङ काम मात्र छ भने त अब एउटा लेभलले हामीलाई त्यो अडिट कसरी हुन्छ के हुन्छ भन्ने प्रोसेसहरू चाहिँ हामीलाई कम्प्लिटली थाहा नहुन सक्छ है। हामीले भनेको मतलब एउटा के हुने भयो भन्दाखेरि क्याप्टुमा अडिटको कस्तो नलेज हो त्यही लेभलकै नलेज, त्यसको प्र्याक्टिकल एक्सपिरियन्स कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। तर कन्सल्टिङ पनि कस्तो छ, कस्तो किसिमको कन्सल्टिङ छ भन्ने कुरा पनि फरक पर्छ क्या। मैले कुनै कम्पनीलाई कन्सल्टिङ गर्छु, उसको ओभरअल मैले हेरिदिरहेको छु, उसको अडिटरसँग पनि मैले नै डिल गरिदिइराखेको छु होइन। त्यो लेभलको छ भने चाहिँ त्यो अडिटरले कसरी हेरिरहेको छ, के गरिरहेको छ भन्ने कुराको एउटा नलेज चाहिँ हामीले ग्राब गर्न सक्छौँ। बट अब म भोलिको दिनमा गएर फुल अन आफ्नै अडिट फर्म चलाउँछु भन्ने ममा छ भने अलिअलि अडिट एक्सपोजर भएको क्लाइन्ट चाहिँ हुन जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यो कसरी हुन्छ प्रोसेस, के गरेर हुन्छ भन्ने प्रोसेस हो, त्यो सबै प्रोसेसको बारेमा त म कम्प्लिटली अननोन हुन्छु नि त। तर तपाईँको हाम्रो पछि गएर होइन म पनि कन्सल्टिङमा मात्र इन्भल्भ हुन्छु होला जस्तो मलाई लाग्छ भने चाहिँ त्यो जस्तो राम्रो चाहिँ फेरि केही पनि हुँदैन। तपाईँले म एउटा कन्सल्टिङ मैले अडिट गर्दाखेरि क्लाइन्ट खासै केही बुझेकै हुँदैन, त्यसरी त्यो लेभलले त्यति धेरै डिप लेभलले बुझेको हुँदैन। तर म कन्सल्टिङ काममा इन्भल्भ भएँ भने मैले त्यो क्लाइन्टको सानोदेखि सानो कुरा होइन, सानोदेखि सानो कुरा पनि मैले एकदमै के गरे हुन्छ भने डिटेलमा ग्राब गरेको हुन्छ र त्यो ग्राब गरेको त्यस्तो सिनेरियो, उसमा भेरियस सिनेरियोहरू फेस भइरहेको हुन्छ, त्यो सिनेरियोमा के गर्ने कसो गर्ने भनेर मलाई नै सोधिरहेको हुन्छ। सो भनेको मोर म अझ के हुन्छु भन्दाखेरि कन्सल्टिङ काममा चाहिँ इन्भल्भ भयो भने मैले त्यो प्र्याक्टिकल्ली अझ धेरै कस्तो सिनेरियो हुँदो रहेछ हाम्रो नेपालमा, के सिनेरियो हुँदो रहेछ र हाम्रो नेपालमा भन्ने कुरा चाहिँ एकदमै मैले थाहा पाउन जान्न बुझ्न सक्ने हुन्छ। सो मेरो यसमा भनाइ भनेको चाहिँ त्यही। अब म अडिट पनि भोलिको दिनमा गएर अडिट पनि अगाडि गर्छु भन्ने छ भने अब के न के अलिकति अडिट एक्सपोजर भएको क्लाइन्टमा फर्ममा जानुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि अहिले कतिपय फर्म मलाई थाहा छ मैले नेपालमा पनि हाम्रो सुरु भइसकेको छ फुल अन कन्सल्टिङ मात्र अडिट नगर्ने, त्यस्तो फर्महरू पनि छ। त्यहाँ भयो भने म कन्सल्टिङमा ट्याक्समा एनएफआरएस सबैमा म एकदम एक्सेल होला, बट अब अडिट कसरी हुन्छ भन्ने कुरा ओभरअल प्रोसेसबाट चाहिँ म त्यो चाहिँ थाहा नपाउन सक्छु। थ्याङ्क यू सर। यो निकै धेरै इन्थुजियास्टहरू सुरुवातदेखि नै ट्याक्स मनपर्ने भन्नेहरूबाट क्वेसन आएको थियो, उहाँहरूलाई पनि क्लियर भयो होला।